जय मसी सम्पूर्ण आदरणीय दाजु भाइ जय मसी दिदीबहिनीहरूलाई प्रवेशको नाममा जय मसी धन्यवाद होस्। आज हामी फेरि 3 दिनपछि आज फेरि हामी यो जिउँदो पनि अनलाइन लिएर आएका छौँ है। तपाईँहरूको माया तपाईँको प्रार्थनाको उत्तरमा आजकोले हामीलाई यो समय दिनुभयो, यसको लागि हामी धन्यवाद दिन्छौँ। आज चाहिँ हामी वर्ष 6 को जुलाई सेप्टेम्बर महिना 2006 को अङ्क 3 पुराण 24 का चाहिँ हामी पढ्नेछौँ। यो जिउँदो पनि आज पढ्नेछौँ है। प्रार्थनामा याद गरिदिनुहोस्। अब यो जिउँदो पानी पढ्नुभन्दा अगाडि तपाईँलाई सूचना गरिहालौँ। सधैँ यसो सूचना गर्ने गर्छु। यो सूचना के भन्ने, यो जिउँदो पानी अबदेखि अनलाइनमा आउँछ है। यसको लागि युजर आइडी र पासवर्ड चाहिन्छ अब आउने जिउँदो पानी। त्यस कारणले गर्दा तपाईँहरूले जिउँदो पानी डेस्कलाई अथवा हामी फेसबुकमाथि दिएको नम्बर हुन्छ 3 जना हाम्रो दाजु सेठ, दाजु केबी र दाजु विनयको यहाँलाई तपाईँहरूले सम्पर्क गरेर अनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आफ्नो सब्सक्राइबर अनि आफ्नो रिन्यू गर्न सक्नुहुन्छ। अनि आफ्नो मण्डलीका जो जिम्मेवारीहरू छन्, जसले जिउँदो पानीको जिम्मा लिएका छन्, यहाँहरूलाई तपाईँले पनि खबर गर्नुहोस् ताकि तपाईँहरूको जो एजेन्ट जिम्मेवारी हुनुहुन्छ तपाईँको मण्डलीको, उहाँले नम्बर चाहिँ जिउँदो पानीलाई जल्दी दिन सकोस्। यो वाट्सएप नम्बरहरू छ भने दिन सकोस् कन्ट्याक्ट, ताकि उहाँहरूले तपाईँलाई यो जिउँदो पानी युजर आइडी र पासवर्ड चाहिँ पठाइदिनु हुनेछ है। हुन्छ। अब यो जिउँदो पानी पढ्नुभन्दा अगाडि हामी सहायताको लागि प्रार्थना गर्छौँ। हाम्रो दाजु रमेशले प्रार्थना गरिदिनुहोस्। हे हाम्रा जे परमेश्वर, अनुग्रहकारी परमेश्वर, तपाईँ पालनहार सृजनहार परमेश्वर हुनुहुन्छ। तपाईँलाई हामी धन्यवाद यस प्रकार दिन्छौँ। तपाईँले हाम्रो निम्ति गर्नुभएको यो कति महान कार्यहरू छ, जसमध्येमा प्रभु हामीलाई हर बखत हर समय हामीलाई आफ्नो प्रभुजी आवश्यक पर्ने, हाम्रो लागि आवश्यक पर्ने कुराहरू तपाईँ दिनु तयार हुनुहुन्छ अनि तपाईँ दिन चाहनुहुन्छ। यसरी नै आज मण्डलीको आवश्यकतामा विभिन्न समय र परिस्थितिमा प्रभु तपाईँको यो आज यो कफरनहुम मण्डलीका आफ्ना प्रियहरूलाई तपाईँले दिइराख्नु भएको छ, जो आज हामीलाई प्रभुजी यस समय चाहिँ यो जिउँदो पानी जो आजसम्म पढिरहेको अवस्थामा प्रभु तपाईँले आशिष गर्नुभएको छ। यहाँबाट सुनेर आफ्ना प्रियहरूले यो आजको यो जुन जति जे यो जिउँदो पानी मार्फत सुनेर आशिषित बनिरहनु भएको छ, आज पनि जो आफ्नो प्रियहरू तयार हुनुहुन्छ उहाँलाई सुन्ने अनि यो विचारहरू यसबाट भएको जिउँदो पानी पढेर सुनेको जति पनि कुराहरूले जति जे छ, जस्तो प्रकारको यहाँ वचनको आधारमा जीवनहरूको कुराहरू अनि गवाईको कुराहरू विविध प्रकारले यस्ता विविध प्रभुजी यहाँनिर जो सत्य कुराहरूलाई यहाँ प्रस्तुत गरेको छ अनि प्रस्तुत यहाँनिर पढाइमा प्रभुजी आज डोलपाइ हुनुहुन्छ। उहाँको जो उहाँले पढ्नु हुँदाखेरि प्रभु तपाईँले सहायता गर्नुहोस्। उहाँबाट निक्लेको मुख शब्दमा प्रभु तपाईँले एउटा आशिषकारी शब्दहरू अनि सुन्नेको विचारहरूमा अनि उहाँले सुनाउँदाखेरि त्यो शब्दहरूले प्रभु हृदय स्पर्शी मर्म मनमा लाग्ने खालको कुराहरू, यस्ता कुराहरू हुनुपर्छ। प्रभु आशिषमय कुराहरू जो छ, आशिषमा अझै आशिष थप्ने कामहरू यो जिउँदो पानीको पढाइबाट भएको होस्। प्रभुजी सुरु अन्तिम तपाईँको हातमा दिन्छौँ। बाँकी कुरा तपाईँको हातमा दिँदै धन्यवाद प्रार्थनालाई प्रभु संस्कार सुनि ग्रहण गर्नुहोस्। आमेन। हुन्छ। हामी धन्यवाद दाजुले हाम्रो यो पढिदिनु भयो, प्रार्थना गरिदिनु भयो। अब हामी थोरै यहाँ जिउँदो पानीको पढ्नेछौँ। त्योभन्दा अगाडि थोरै म सेयर गरिहालौँ है, ताकि अरूले पनि हामीसँग मिलेर यो जिउँदो पानी सुन्न सकोस् है। त्यसको लागि
हुन्छ। अब हामी आज फेरि जिउँदो पानी लिएर आएका छौँ। हाम्रो साथमा रहनुहुनेछ भन्ने आशा लिएका छौँ है, ताकि यो जिउँदो पानीलाई साथ दिएर तपाईँहरू आशिषको भागीदार बन्नुहुनेछ भन्ने आशा हामीले लिएका छौँ है। साउन्ड त सुन्दै होला तपाईँहरूले। हुन्छ। अब हामी यो जिउँदो पानी हामी पढ्दैछौँ। तपाईँहरूले यो जिउँदो पानी है यहाँ 24औं बङ्गालोको हो यो। अनि यसमा चाहिँ मायाको बिउ भनेर यहाँ जिउँदो पानी डेस्कले यो यहाँ लेखिएको रहेछ। एउटा थोरै पढ्नेछ है हामी। हाम्रो छाती हाम्रो अङ्गालो रित्तै रह्यो, 53 वर्षसम्म हामी बाँच रह्यौँ। अब त हाम्रो छातीलाई पर्वत तुल्याउँदै रूपसी जन्मेकी छन्। सुन्नुभयो, रूपसी जन्मेकी छन्। अब के हाम्रो विशाल परिवारले शिरशिरै अङ्गालो अङ्गालै यसलाई हुर्काउनु पर्दैन र? यस विशाल मण्डलीमा रूपसीलाई माया पोख्ने दिदीहरू र माया पोख्ने दाजुहरू मरेका छैनन्। अब हेर्नुहोस्, रूपसी हातै अङ्गालो अङ्गालै हुर्किन्छन्। तथापि मैले एउटा बिन्ती गर्नु छ, हे प्रभु, माया नजान्ने दाजुको, माया नजान्ने दिदीको छातीमा यस रूपसीप्रति मायाको बिउ हालियोस्। फलस्वरूप हाम्रो यस रूपसीले मैला धुलामा टेक्न नपरोस्, छाती छातीमा यो हुर्काइयोस्। खुसीको छालै हुत्याउँदै त्यस खुसीको दिगोपनप्रति पनि स्वास्थ्य सोच राख्दै यसरी जिउँदो पानी प्रवेशाङ्ग अक्टोबर-डिसेम्बर 2000 को सम्पादकीय लेखिएको थियो। यी माथिका उद्गारहरूलाई पढ्दा आज पनि एउटा अपुगले भित्रभित्रै खोक्रिएको नाङ्गो झार, लुतीखोरे छातीको चित्र हाम्रो आँखामा नाच्छ। अनि खर्लप्पै आधा शताब्दीभरि त्यसले सहेको बित्तो बाजोपनलाई सम्झँदा त्यसै उसै कहाली लाग्छ। तर सौभाग्यवश त्यो बाजोपनलाई सिचेर पूर्व तुल्याउन जिउँदो पानी रूपसी जन्मेर 6 वर्षको फाँटमा अब 24 भङ्गलाहरू भएर बग्दैछिन्। प्रार्थनाको साथसाथै कामप्रतिको अथक लागि पराई, सुचारू व्यवस्थापन, मनन्तारको गहिरो चासोमा प्रभुको भरपूर आशिष छ। त्यसैले होला अहिले जिउँदो पानी भन्दा उब्रे पाब्रेका बसी बियालो नबुझे र एउटा स्वच्छ सिङ्गो आत्मिक अभियान नै बुझ्नुपर्ने भएको छ। विशाल मण्डलीमा जिउँदो पानीलाई हातै शिरशिरै अङ्गालो अङ्गालै हुर्काउन चाहने दिदी दाजुहरू पक्का मरेका छैनन्। उनीहरूका आत्मिक तृष्णाले जिउँदो पानीलाई यसरी हरेक मौसमका चापमा पनि कुल्याइरहेको छ। लक्ष्यको शिखर ताकेर बढ्दा विघ्न बाधाका मसिना छेस्का छेस्कीलाई गल्ती नगर्नुपर्ने रहेछ। तथापि विशाल मण्डलभित्र भएर परमेश्वरीय राज्यको आत्मिक कार्य चाहिँ कुनै आफू खुसी चलाइने सुखी खेती र व्यापार बट्टा भन्दा धेरै भिन्न हुन्छ नै। त्यसैले बिहेको जन्ती मर्दाको मलामी भनिए जस्तो एकताको हातेमालो गरेर कार्य गर्नभन्दा एकअर्कालाई उकास्ने र होस्याउने सुहानी बानीले पनि हाम्रा हड्डीभित्र आशा र उत्साहको मसी भर्दो रहेछ भन्ने हामीले प्रत्यक्ष गरी महसुस गरेका छौँ। आशा लाग्दो आत्मिक सृजनशील कार्यलाई फल्दो फुल्दो बनाउन सधैँ आत्मिक सृजनशील विचारधाराकै निकास र आधार चाहिन्छ। आफै खसेर त्यसलाई हेर्न थाल्यो भने त्यसमा विकास होइन, उल्टो सर्वनाश आइपर्छ। जिउँदो पानी कुनै एउटा मण्डली विशेषले आफ्नो कुम्मिएको कुजे सिद्धान्तको डोकोले छोपेर पालेको पेवा पोथी होइन। उदारमुक्ति, नयाँ सृष्टि र क्षमाको प्रकाशै नागेर खचाखच समूहमा कुरा हाँकिए तापनि आफूलाई मन नपर्ने मान्छेको चाहिँ लुगा समेत पनि ठस्सै गनाइरह्यो भने हाम्रा शिक्षाहरू प्रभुका आगमन हुँदा खरानिताल हुनेछन्। लम्पन छप्पनलाई परै किनारा लाएर सत्यमा काम अनुसारकै इनाम दिने हाम्रा सत्य प्रभुलाई हामीले ठट्टामा उडाउने।
त्यसैले निचोडमा हामी सबैको प्यारी रूपेसी जिउँदो पानीको उन्नतिलाई लिएर मात्रै पनि हामी पुनः यो प्रार्थना गर्छौँ प्रभुलाई, हे प्रभु, माया नजान्ने दाजुको, माया नजान्ने दिदीको छातीमा यस रूपसीप्रति मायाको बिउ हालिदिनुहोस् है। यो त्यो जिउँदो पानीले गरेको एउटा लेख भनौँ, एउटा चाहिँ आह्वान भनौँ है। अब यो जिउँदो पानीको यहाँ भित्र भएको 24 छल्काहरूमा भएका पाठहरू, यो आर्टिकलहरूको बारेमा यहाँ नामहरू म पढ्छु। यहाँभित्र के छ भनेदेखि है, स्वर्गीय नमुना अनुसारको भवन, पहिलो उपासना र उपासक, बगैँचा र पानी, तार चुडिएको गिटार, सानो मिसनरी, इमान र विश्वासको बचाइ, परमेश्वरको राज्यको प्रचार, यसचोटि नानीहरूसित सङ्गति, प्रतीक्षामा पश्चातापको आँसु, वर्तमान इजरायल, बोलो प्रभु येशू मसीहकी जय, आमा जस्ती दिदी, विश्वास र ढोग, पाठक प्रतिज्ञा, ज्योतिले बाटो देखाउँछ, बाइबल प्रश्नोत्तर प्रतियोगिता भनेर यो चाहिँ योभित्र चाहिँ भएका आर्टिकलहरू है। अब हामीले सुरुमै पढेका सुरुको चाहिँ यो यहाँ बताएको छ, स्वर्गीय नमुना अनुसारको भवन है। यो चाहिँ भाइजू भक्त सिंह, अनुवाद चाहिँ हाम्रो दाजु सेत हुनुहुन्छ है। यो बारेमा यहाँ बताएको छ। पहिलो कोरिन्थी 3:9-16, 9-16 पद, पहिलो पत्र 3:1-10 पद, हिब्रू 12:25-29, एफएसी 2:11-12 पद है। यी पवित्र शास्त्रका हरफहरूले 1 कोरिन्थी 3:9 पदका विषयलाई छलङ्ग प्रकाश पार्छ। हामी परमेश्वरका सँगै सहकर्मीहरू हौँ, तिमीहरू परमेश्वरका खेत हौ, तिमीहरू परमेश्वरका भवन हौ। यही विषयलाई हामी अन्तिम खण्ड हिब्रू 13:27 पदमा पनि हेर्न सक्छौँ। अनि अझै एकपल्ट भन्ने वचनले चाहिँ हल्लाउन नसकिने चिजहरू रहन् भनेर हल्लाउने चिजहरू चाहिँ बनाइएका चिजहरू जस्तै हट्छन् भन्ने कुरालाई सङ्केत गर्छ। हामी परमेश्वरका सेवकहरूले सदैव याद राख्नुपर्छ, परमेश्वरका निम्ति जे पनि गर्छौँ र उहाँको आशिषमा चाहिँ अनन्तसम्म रहिरहने हुन्छ। अनि हामीले गरेका सबै काम जाँचिनेछ अनि प्रमाणित हुनेछ। हामी साथी सङ्गीहरूको अघि असल देखिएला, तर अन्तमा परमेश्वर आफैले जाँच गर्नुहुन्छ। यसैले हाम्रा दृष्टि चाहिँ भविष्यतिर लगाउनुपर्छ, अहिलेका कुराहरूमा मात्र होइन। हामी चाहिँ इन्जिनियर जस्ता हौँ। जब तिनीहरूले भवनको नक्सा कोर्छ, तिनीहरूले हिसाब लगाउँछ र सबै आइपर्ने खतराहरूको अनुमान लगाउँछ अनि यसलाई सठिक ढाँचा दिन्छ। यसै सन्दर्भमा मलाई लन्डनको एउटा पुलको याद आयो, जुन पुल सर क्रिस्टोफर रेनले बनाएको हो। उनी एक प्रख्यात कारिगर हुन् जसले सन्त पावल क्याथेड्रल पनि बनाएका थिए। यो एक प्रख्यात वाटरलू पुल हो जो थेम्स नदीबाट बनिएको छ। जुन समय यो बनियो यो साह्रै सुन्दर देखिन्थ्यो। तर प्रथम विश्वयुद्धमा जर्मनहरूले त्यस पुलको छेउछाउ बम पड्काइदिएकोले त्यस पुलको एउटा खाँबा चाहिँ कना भएको छ। लन्डनको प्रादेशिक परिषदले 20,000 पाउन्ड स्टर्लिङ भन्दा धेरै सालिने मर्मत खर्च गर्दछ। अङ्ग्रेजहरू यस्ता पुराना चिजहरूमा धेरै अनुभूति राख्दछन्। अमेरिकन्स त्यस्ता हुँदैनन्, तर बुलडोजर लिएर पुराना थोकलाई भत्काउँछ अनि त्यसको सट्टा नयाँ बनाउँछ। इङ्ल्यान्डबाट धेरै इन्जिनियरहरू भेला भए यो पुलको विषयमा हेरविचार गरे। यो पुल बनाउँदा लामो लामो तख्तीको फ्रम एकापट्टि र अर्कोपट्टि गर्दै बराबरी नापमा जोड्दै लगियो। जब माथिल्लो तलमा काम थालियो तब तिनीहरूले यो थाहा पाए कि एक विशेष तख्ती चाहिँ ठिक नापमा थिएनछ। तब थाहा पाए कि 1/4 इन्चको भिन्नता भेटाए। यसको नतिजा चाहिँ यो भयो, 100 वर्ष खडा रहेको पुल जब जाँचको रूपमा बम पड्क्यो जसले त्यस पुलको एक भाग झारिदियो। परमेश्वरको काम पनि यस्तै हुन्छ। हामीले धेरै समयसम्म आशिष देख्छौँ, तर जब उहाँको जाँच आउँछ तब के होला? सबै मण्डलीमा हामी धेरै महान प्रभुका मानिसहरू देख्दै आएका छौँ, पवित्र आत्माले भरपूर्ण भएकाहरू, जसलाई उहाँले धेरै आत्मा बचाउनमा प्रयोग गर्नुभयो। तर याद गरौँ, परमेश्वरले सधैँ उहाँको काम चाहिँ अनन्तको लागि गर्न चाहनुहुन्छ।
अब प्रस्थान 25:1-9 हेरौँ। यहाँ परमेश्वरले कसरी अघिदेखि नै उहाँको स्वर्गीय उद्देश्य देखाउन थाल्नुभयो। जब उहाँले मसालाई आदेश दिनुभयो एउटा वासस्थान खडा गर्नु भनेर 8 पद, तब तिनीहरूले मेरा निम्ति एउटा वासस्थान बनाउनु र म त्यहाँ वास गर्नेछु। मैले तँलाई देखाए बमोजिम पवित्र स्थानको नमुना र त्यसका सामानहरूको नमुना जस्तै तिमीले बनाउनु। जब उहाँले इजरायलीहरूलाई छुटकारा दिनुभयो अनि मिश्रको शक्तिबाट छुटाउनु भयो, उहाँले यो सन्देश मूसाद्वारा तिनीहरूलाई दिनुभयो, तिनीहरूले मेरा निम्ति एउटा पवित्र स्थान बनाउन्। उहाँले हामीलाई जाऊ र सुसमाचार प्रचार गर भन्नुमा उहाँको हृदयको चाहना के हो? किन उहाँले आत्माको तृष्णा गर्नुहुन्छ? उहाँ हाम्रो प्रेमी परमेश्वर हराएको पापीप्रति किन यति धेरै फिक्री गर्नुहुन्छ? किन उहाँ हाम्रा पछि यसरी लागि परेका छन्? यसकारण कि उहाँ एउटा पवित्र स्थान चाहनुहुन्छ। उहाँले एउटा भवनको चाह गर्नुहुन्छ। हामीले मान्छेलाई सुरुदेखिका कुराहरू बताउनुपर्छ, किनभने परमेश्वरको उद्देश्य हामीलाई बचाउनुमा छ। तपाईँ र म बाँचेको अनि उहाँको घर बनेको उहाँको चाहना हो। प्रत्येक विश्वासीको यो सौभाग्य हो। यद्यपि उसले यो अस्वीकार गर्ला, तरै पनि उसलाई यो थाहा गराउनुपर्छ कि उहाँको पवित्र स्थानको भाग बन्नलाई प्रत्येक सरसामानहरू वासस्थान बनाउँदा प्रयोग गरियो, जसले प्रथम स्थानमा प्रभु येशू ख्रीष्टको विषयमा शिक्षा दिँदछ। उहाँको अनुग्रह, भलाइ, पवित्रता, शक्ति, सुन्दरता, महिमा र पूर्णताको विषयमा। दोस्रो स्थान, कसरी हामी सबै त्यो पूर्णताको भाग बनिनु र त्यो पवित्र स्थान जो परमेश्वरको वासस्थान हो त्यसको सहभागी बन्नु। एफिसीमा प्रेरित पावलले परमेश्वरको मान्छेलाई 7 नाम दिएका छन्। तिनीहरूलाई प्रभु येशू ख्रीष्टको मण्डली बताएका छन्, किनभने तिनीहरूलाई उहाँले विशेष जाति बनाउनलाई संसारबाट बोलाएका हुन्। तिनीहरूलाई ख्रीष्टको शरीर बताएका छन्, किनभने त्यही जीवन प्रत्येकको अङ्गबाट बगी आउँथ्यो। त्यो शरीरमा परमेश्वरको पूर्णता थियो, जसले सबमा परिपूर्णता ल्याउँथ्यो। त्यसले जीवनको स्वस्थता प्रत्येक अङ्ग, नसा र कोशिकाभरि सञ्चालन गराउँथ्यो। तिनीहरूलाई एउटा नयाँ मान्छे बनाएका छन्, न त यहुदी न अन्य, चाहे सबै मानवता र जातीय भिन्नता भुलेर। तिनीहरूलाई स्वर्गीय परिवार बताएका छन्, जसरी हामी सबैले परमेश्वरको स्वर्गीय प्रेमको उपभोग गर्न सकौँ। उनी भन्छन्, तिमीहरू परमेश्वरका भवन हो र परमेश्वरका मन्दिर हो। अन्त्यमा ख्रीष्टको ब्याहुली सम्बोधन गरेका छन्। अब किन हामीलाई परमेश्वरको भवन भनियो त? किनभने एउटा भवन योजना अनुसार बनिएको हुन्छ है। नमुना अनुसार मुम्बई सहरलाई लिउँ, हामी देख्छौँ धनाढ्यहरूले आफ्ना निम्ति धेरै भवनहरू बनाएका छन्, तर तिनीहरूले आफ्नै ठेकेदारलाई प्रयोग गर्दछन्। यी भवनहरू बाहिरबाट हेर्दा बडो सुन्दर देखिन्छन्, तर त्यसमा न स्वच्छ हावा, न उज्यालो, न वायु सञ्चालन नै हुन्छ। तिनीहरूले स्वच्छ हावा, पानी या स्वास्थ्यको विषयमा केही सोच विचार नगरी भवनहरू बनाएका हुन्छन्। एउटा कारिगरले भवनको ढाँचा तयार गर्दा त्यस भवनमा उज्यालो, वायु सञ्चालन, पानी, पाइखाना, स्वच्छता आदि ध्यान दिएर नक्सा कोरेको हुन्छ, तब मात्र बनाउने काम हुँदछ। वर्तमान समयमा भवन निर्माण गरिन अघि नै त्यसको योजना, ढाँचा आदिका विशेषताद्वारा एक्सपर्ट स्वीकृति पाए पश्चात मात्र भवन बनाउनु पाइन्छ। तिमीहरू परमेश्वरका भवन हो को अर्थ खाली सुसमाचार प्रचार गर्नु मात्र नभएर त्योभन्दा धेरै उद्देश्य रहेको हुँदछ। जसले जय पाउँछ ऊ सबै कुराहरूको हकदार हुनेछ। प्रकाश 21:7। हामीले यहाँ परमेश्वरले ठहराउनु भएको उद्देश्यलाई पवित्र शास्त्रमा पाउँदछौँ। यसले देखाउँछ उहाँ पापीहरूका आत्माको बचाउको निम्ति मात्र होइन, तर सबै पापमा हराएकाहरूका छुटकाराको निम्ति काम गरिरहनु भएको छ। अब कसरी उसले अधिकार गर्छ त है? कसरी यो हुन सक्छ? यसको उत्तर 3 पदले दिँदछ। हेर, मानिसहरूसित परमेश्वरको निवास स्थान अनि उहाँ उनीहरूसित बास गर्नुहुनेछ, अनि उनीहरू उहाँका मानिसहरू हुनेछन्, अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उनीहरूका परमेश्वर हुनुहुनेछ। यही कुरा 2 कोरिन्थी 6:16 प्रकट गरिएको छ। यो त्यति बेला मात्र सम्भव हुन्छ जब हामी परमेश्वरको मन्दिर वास्तवमा बनेका हुन्छौँ।
तब उहाँको पूर्णता हामीमा आउँछ अनि उहाँले हामीलाई छुटाउनुहुन्छ जो हामीले हराएका हुन्छौँ। परमेश्वरको भवन बन्नेलाई प्रथम त हामी त्यो बलियो चट्टानको जगमाथि बसालेको हुनु आवश्यक छ। परमेश्वरको सेवकहरू हौँ भने हामीले निश्चय उहाँको वचन अध्ययनमा धेरै समय बिताउनु आवश्यक छ, नत्र भेडाहरूको आत्मिक अवस्था निर्बल हुनेछ। हामीलाई निश्चित याद गर्नुपर्छ कि हाम्रो जिम्मेवारी केवल प्रचार गर्नु मात्र नभएर मानिसहरूलाई विश्वासको र सत्यताको गहिरो र बलियो जगमाथि उभ्याउन सक्नु पर्छ है। यो चाहिँ कर्मश छ है। अब उपासक र उपासना र उपासक यो चाहिँ छ है। मैले पढ्न लागेको यो अब है दोस्रो भाग, अघिको चाहिँ क्रमश अर्को भागमा हामी पढ्छौँ। अब चाहिँ उपासना र उपासक यो क्रमश हामी पढ्दै जानेछौँ है। तपाईहरूले सुन्दै जानुहोला। बाइबल अध्ययन है, यो एमबी राई दाजुले लेख्नु पर्दैछ। परमेश्वरले मानिसलाई आफ्नो प्रतिरूपमा सृष्टि गर्नुभएको उद्देश्य हो उहाँको साँचो उपासक होस् भनेर। यो हामी यूहन्ना 4 अध्यायको 23 पदमा पढ्छौँ। तर बेला आउँछ र अहिले हो जब साँचोसँग पुज्नेहरूले पितालाई आत्मामा र सत्यतामा पुज्नेछन्, किनकि पिताले यस्तै चाहनुहुन्छ। उपासना भन्नाले हामी सबै कुरालाई एकैसाथ बुझ्छौँ, अर्थात् स्तुति, प्रशंसा, सेवा, महिमा, भक्ति र आदर। शैतानले पनि मानिसबाट यस्तै उपासना चाहन्छ। मत्ती 4 अध्यायको 9 पदमा शैतानले भन्छ, यदि तपाईँले घोप्रेर दण्डवट गर्नुभयो भने यी सब थोक म तपाईँहरूलाई दिनेछु। अब उपासना के हो हामी हेरौँ। उपासना दुई प्रकारको हुन्छ, आत्मिक र शारीरिक। परमेश्वरलाई चढाउने उपासना आत्मिक हुन्छ औ शैतानलाई चढाउने शारीरिक हुन्छ। यी दुईमा कुनै एक उपासना मानिसले चढाइरहेकै हुन्छन्, किनभने उपासना बिनाको मान्छे नै हुँदैन। कैन र हाबिल दुवैले परमेश्वरलाई उपासना भेटी चढाए र कैनको भेटी ग्रहणयोग्य भएन। यसो भएको कारण किन? स्वभावले नै शारीरिक, कैन स्वभावले नै शारीरिक थिए अथवा नयाँ जन्म रहितको। उनको भेटी पनि शारीरिक नै थियो। शारीरिक मानिसले चढाएका सबै थोक परमेश्वरको अघि घृणात्मक हुन्छ, कारण परमेश्वर आत्मा हुनुहुन्छ। लेखिएको छ, शरीरमा जिउनेहरूले परमेश्वरलाई खुसी तुल्याउनु सक्दैन। रोमी 8:8। यसकारण परमेश्वरको साँचो र योग्य उपासक बन्नुलाई हामीले नयाँ गरी जन्मनु नै पर्छ। यहाँ कसैलाई छुट छैन। निकोदेमुस धर्मिता थिए, शास्त्रको ज्ञानले परिपूर्ण थिए, तर नयाँ गरी जन्मेका थिएनन्। यसकारण प्रभुले तिनलाई भन्नुभयो, तिमीले नयाँ गरी जन्मनु नै पर्छ। यूहन्ना 3:7। यो त भयो उपासना विषय चर्चा मात्र। अब हेरौँ उपासकले उपासना कसरी गर्नुपर्छ। भजन 96 अध्यायको 9 पदमा भनिएको छ, पवित्रताको सुन्दरताले सुशोषित भएर परमेश्वरलाई दण्डवट गर। परमेश्वरको स्वभाव नै पवित्रता हो र नै उपासकले उहाँको उपासना गर्दा पवित्रताको सुन्दरताले सुशोषित भएर मात्र गर्नुपर्छ। सुन्दरता पनि दुई प्रकारको हुन्छ, भौतिक र आत्मिक। भौतिक सुन्दरता शारीरिक श्रृङ्गारबाट हुन्छ भने आत्मिक सुन्दरता परमेश्वरबाट पाइन्छ। उपासकले उपासना गर्न अघि 3वटा शर्तहरूलाई पुरा गर्नुपर्ने विषय हामी हेर्नेछौँ, ताकि यो भेद खुलस्त सबैलाई होस्। पहिलो, नयाँ गरी जन्मिनु आवश्यक छ है। स्वभावले हामी आत्मिक शारीरिक हौँ र हामीमा पवित्रता छँदै छैन। आदमको पाप र आज्ञा उल्लङ्घनले हामीलाई पवित्रता हरायो र सट्टामा शारीरिकता देखा पर्यो। यसकारण जति नै प्रयास र आत्मसंयम गरे तापनि हामी परमेश्वरको आकार र प्रतिरूपमा आउन सक्दैनौँ। आदमबाट जन्मेको आदम नै रहन्छ जबसम्म ऊ नयाँ गरी जन्मदैन। परमेश्वरको पवित्रता र सुन्दरतालाई प्राप्त गर्नु हो भने मानिसले परमेश्वरपट्टिबाट नयाँ गरी जन्मनु नै पर्छ। नयाँ गरी जन्मनुको अर्थ हुन्छ ईश्वरीय आत्मिक वंशमा आत्मिक भएर जन्म लिनु। जब कुनै पापीले प्रस्ताव गर्छ र प्रभु येशूलाई आफ्नो मुक्तता भनेर ग्रहण गर्छ, अनायास उसको नयाँ जन्म हुन्छ। जसरी अक्सिजन र हाइड्रोजन मिलाउँदा पानी बनिन्छ, नयाँ गरी जन्मिने यो एउटा फर्मुला हो।
र यो फर्मुलालाई प्रयोगमा नल्याएसम्म नयाँ जीवन प्राप्त गर्न पटक्क सकिँदैन। निकोदेमस जस्तो शास्त्रीले त यो तरिकाबाट जानु बाध्य बन्यो। जब आत्मिक जीवनमा हामी जन्मन्छौँ, निष्पष्ट कालो हप्सी पनि अनायासै गोङ्गुरो भएको जस्तो हामीमा पवित्रता र सुन्दरता अघि अनुहारमा उज्यालो आइहाल्छ। यहाँ कुनै श्रृङ्गार र इमिटेसनको आवश्यकता छैन। अङ्ग्रेजको छोरो स्वभाव, रङरूप र आकारमा अङ्ग्रेज हुन्छ। त्यसरी नै परमेश्वरको सन्तान भएर जन्मेपछि परमेश्वरको रङरूप स्वभाव अनायासै हामीमा समावेश भएर आइसकेको हुन्छ। यहाँ हाम्रो प्रयास एक्टिङको आवश्यकता पटक्क पर्दैन। चिरोटोको बोट बिरुवादेखि नै तितो भए झैँ हामी स्वभावले आत्मिक भइगएका हुन्छौँ। पवित्रताले शोभायमान भएर उपासना गर्नुको निम्ति उपासकले नयाँ गरी जन्मनु नै पर्छ। दोस्रो, वातावरण र हावापानी। संसारको विभिन्न देशमा ल्याटिच्युड र लोङ्गिच्युडले गर्दा भिन्नै प्रकारको हावापानी पाइन्छ। कतै ठन्डा, कतै बिस्को भने कतै अति गरम। यही हावापानी र वातावरणको हामीमा अत्याधिक असर पर्छ। अमेरिकाको हप्सी र अफ्रिकाको हप्सीमा निकै भिन्नता पर्छ, रङ र रूपमा नभए पनि रहन सहन, आचार व्यवहारमा। यही फर्मुला आत्मिक जीवनमा पनि लागू हुन्छ। यद्यपि एकपल्ट नयाँ गरी जन्मेपछि हाम्रो ईश्वरीय प्रतिरूपता हराएर जाँदैन, तर पनि शैतानले बाहिरको वातावरण र हावापानीद्वारा हाम्रो आत्मिक सुन्दरतामा धेरै बिगार ल्याउँछ। यसै कारण उद्धार पाएपछि हामी तुरुन्तै संसारदेखि अलग हुनुपर्छ। अलग रहन सक्यौँ भने मात्र हाम्रो आत्मिक सुन्दरता सुरक्षित रहन्छ औ त्यहाँ कुनै विकार आउँदैन। अब्राहमलाई परमेश्वरले बोलाउनु मात्र भएन, र आफ्नो देश, पिताको घर र कुटुम्बबाट निस्केर गइहाल भन्नुभयो। उत्पत्ति 12:1। मिश्र देशबाट इजरायललाई कनानमा सरुवा गरेर मिश्रको हावापानी वातावरणदेखि परमेश्वरले अलग गर्नुभयो। लुका 15 अध्यायमा हामी उडाउपुत्रको विषयमा लामो विवरण पाउँछौँ। उडाउपुत्र वास्तवमा अरू कोही थिएन, तर यो संसारको वातावरण र हावापानीमा खेल्न निस्किएर गएको इसाईको चित्र थियो। जब तिनी घर फर्के, तिनको वास्तविक आकारमा त्यति विकास नभए तापनि बाहिरी रङ, रूप र सुन्दरतामा ठुलो धक्का परेको थियो। लामो केश, लामो नङ, फाटेको वस्त्र, खाली खुट्टाले तिनको नराम्रो दशालाई देखाउँछ। संसारको वातावरण र हावापानीले उडाउ पुत्रको आकारमा परिवर्तन नगरे तापनि बाहिरी रङ, रूप, वेशभूषामा प्रचुर परिवर्तन आएको थियो। ईसाईले आफूमा भएको आत्मिक सुन्दरतालाई सुरक्षित राख्नु, सधैँ संसारको वातावरण र सङ्गतिदेखि अलग रहनुपर्छ। प्रभु भन्नुहुन्छ, तिनीहरूको बीचबाट निस्केर आऊ र अलग हो। 2 कोरिन्थी 6:17। तेस्रो, सुन्दरता थप्दै जानु। परमेश्वरले हामीलाई एउटै स्तरमा रहेको चाहनुहुन्न, तर बढ्दै गएको चाहनुहुन्छ। सन्त पावलले पनि लेख्छ, तिमीहरूमा ख्रीष्टको रूप नबनुन्जेल मलाई प्रस्तुति भेट्न हुन्छ। गलाती 4:19। जरुर एउटा सुन्दरीले आफ्नो सुन्दरतामा वृद्धि गर्नु प्रकारका प्रसाधनहरूको प्रयोग गर्छ। त्यसरी नै मसीहहरूले पनि आत्मिक सुन्दरता बढाउनु आत्मिक प्रसाधनको प्रयोग गरिनुपर्छ। पत्रुसले लेख्छ, तिमीहरूको विश्वासमा सद्गुण, सद्गुणमा वृद्धि, बुद्धिमा संयम, संयममा धीरज, धीरजमा भक्ति, भक्तिमा भातृस्नेहमा प्रेम थप। 2 पत्रुस 1:5। यी प्रसाधनहरूलाई प्राप्त गर्न हामीले परमेश्वरको सँगसँगै अब्राहम चाहिँ हिँड्नुपर्छ। सङ्गतिमा निरन्तर लागिरहनुपर्छ। जसरी सोलर बत्तीले सूर्यको किरणबाट उज्यालोलाई लिन्छ र रातमा प्रकाश दिन्छ, त्यसरी नै हामी मसीहले पनि परमेश्वरबाट आत्मिक सुन्दरता लिएर सुन्दर उपासक बन्नुपर्छ। है, म एकचोटि ढोका खोल्छु। अब यहाँ अर्को एउटा हाम्रो कविता छ। हाम्रो दाजु नेहेम्या घिमिरेले लेख्नु भएको छ। यसो ख्रीष्ट सर्वे सर्वा, नेहेम्या घिमिरे, बेसेवा बुटोल। आदि अन्त, अल्फा ओमेगा, एकमात्र स्वर्गीय प्रवेश ढोका, पापेका निम्ति प्राण दिनेवाला, असल महान उत्तम गोठालो, व्याकुल र भयभीत हृदयमा शान्ति दिने, थाकेका र बोझले दबेकालाई विश्राम दिने, जन्मेको पाप क्षमा दिई नरकबाट छुटकारा दिने, उहाँमाथि विश्वास गर्नेलाई अनन्त जीवन दिने।
अन्धकार पापमय संसारको ज्योति, स्वर्गीय अनन्त जीवनको रोटी रहनुहुन्छ पवित्र परिवर्तन नहुने गरी एक समान हिज आज र सधैँभरि। माफ गर्नुहोस् है, फोनमा अलार्म रहेछ, अलार्म बजेर है। अब अर्को छ बगैँचा र पानी। राजन नायरले लेख्नुभएको, दाजु राजन नायरले बाइबल अध्ययन। बगैँचा र पानी। एउटा असल देश, त्यहाँ खोला नाला, मूल फुटेका पानी, पहाड र बेसीमा भएर बग्छन्। व्यवस्था 8:7 पद। खोलाको किनारमा भएको इस्राएलका पहाडहरू, इजकेल 34:13। परमेश्वरले आफ्नो प्रजाको निम्ति तयार पार्नु भएको देश पानीका मूलहरूले भरिएका छन्। आत्मिक भाषामा इजरायल देशले परमेश्वरको मन्दिरलाई सङ्केत गर्छ। भजन 132:13। अनि पानीका मूलहरूले विश्वासीलाई अर्थात् प्रभुका जनहरूका आत्माले भरिएका स्वभावलाई बताउँदछ। योना 7:38 पद। जिउँदो पानी बाइबल अध्ययनको पहिलो क्रममा पानीका 7 विभिन्न शाखाहरूको रूपमा पानीका मूलहरूद्वारा पाइने विभिन्न आशिषहरूबारे हामीले हेरेका थियौँ। हामीले पानीका मूलहरू पनि बनी धेरैलाई उद्धारको ज्ञानमा डोराउनु पर्दछ। वाटर अफ साल्भेसन, तृप्त दिने सक्नुपर्छ। वाटर अफ सेटिफिकेसन, पवित्रताको निम्ति तयार पार्नु पर्दछ। वाटर अफ सेन्टिफिकेसन, सुरक्षाको अनुभव गराउन पर्दछ। वाटर अफ सेफ्टी, अलग्गी पृथकताको जीवन यापन गर्न सहायता पुर्याउनु पर्दछ। वाटर अफ सेपरेसन, अनन्त जीवन निर्वाह गर्न सक्षम बन्नु पर्दछ। वाटर अफ सस्टेन्स, सेवाको काममा प्रेरणा दिनु पर्दछ। वाटर अफ सर्भिस। अब हाम्रो दोस्रो अध्ययन क्रममा जानेछौँ। बाइबलमा उत्पत्तिदेखि प्रकाशका पुस्तकसम्म पानीका विभिन्न मूलहरूलाई हामी देख्छौँ, जस्तै कुवाहरू, खोला नाला, नदीहरू, सागर, समुद्र। देशका विभिन्न भागमा विभिन्न नामहरूका यस्ता पानीका मूलहरू हामी पाउँछौँ। प्रत्येकले केही न केही आत्मिक सन्देश हामीलाई दिन्छन्। यसैले यी पानीका मूलहरूका विषयमा हामी क्रमशः हेर्दै जानेछौँ। उत्पत्ति 1:2 अनुसार सुरुमा परमेश्वरले आकाश अनि पृथ्वी सृष्टि गर्दा त्यहाँ अथाह समुद्र पानी मात्र थियो, जसमाथि परमेश्वरको आत्मा घुमिरहनुहुन्थ्यो। उत्पत्ति 1:6-7 पद अनुसार अथाह समुद्र अथवा पानीका बीचमा अन्तर ल्याई प्रभुले आफ्नो वचनको सामर्थ्यद्वारा हामीलाई भाग गर्नुभयो। यसरी कुवाहरू, खोला नालाहरू, नदीहरू पनि यी सबै बगेर समुद्रमा मिल्ने गर्छ। अनि वाटर साइकल प्रक्रियाद्वारा पृथ्वीका 3/4 भागमा एका अर्कासँग सम्पर्क राख्दछ। उत्पत्ति 1:10, उपदेश 1:7। पानीको सबैभन्दा पहिलो कार्य उत्पत्ति 2:6 अनि 10 पदमा हामी पढ्न पाउँछौँ। यो हो भूमिलाई भिजाउने कार्य। तर यहाँ भिजाउने प्रक्रिया 2 प्रकारले गरिएका छन्। बगैँचा बाहिर पृथ्वीबाट कुहिरो उठेर समस्त भूमिलाई भिजाउने गर्थ्यो, अनि बगैँचाभित्र चाहिँ एउटा नदी निस्केर अदनको बगैँचालाई भिजाउने गर्थ्यो। बगैँचाले मण्डलीलाई देखाउँछ। मण्डली बाहिरी पृथ्वीका समस्त भूमिलाई कुहिरो भएर भिजाउनु पर्छ भने मण्डलीभित्र हामी पानीका मूलहरू नदी बनेर भिजाउन पर्दछ। यो भिजाइद्वारा प्रत्येक वृक्ष बढ्छन् अनि फलवन्त बन्दछ। प्रत्येक वृक्षले आफ्नो जराद्वारा पानी चुसेर पातमा पुर्याउँदछ, जहाँ पानीको मिलन पातले हावाबाट लिएको कार्बन डाइअक्साइडसँग हुँदछ अनि सूर्यको किरणद्वारा ताप पाएर पकाएर आफ्नो निम्ति खाद्य पदार्थ तयार पार्दछ। साथै प्रत्येक पशु पक्षी पनि सबै जन्तुहरूका निम्ति आहार बन्दछ। उत्पत्ति 1:29-30 पद। वृक्षले व्यक्ति विशेषलाई सङ्केत गर्दछ। पानीका मूलहरू जब सूर्यद्वारा तातिन्छ, त्यहाँबाट बाफ निस्केर हावाका कणहरू मिसिँदा कुहिरो बनिन्छ। धार्मिकताको सूर्य मलाकी 4:2 पदद्वारा तातिएर कुहिरो बनी आज हामीले संसारलाई यो प्रमाण दिन कि मानिसको जीवन पानीको बाफ झैँ क्षणिक छ। मृत्यु अवश्य भावी छ, तर
जिउँदो पानी प्रभु येशूलाई सेवन गरे हामीले अनन्त जीवन पाउनेछौँ, प्रशस्त जीवन पाउनेछौँ। तर भोलि के हुनेछौँ तिमीहरू जान्दैनौ, किनकि तिमीहरूको जीवन के हो र? यो त पानीको पाप हो जो थोरै समयको निम्ति देखा पर्छ र त्यसपछि हराइहाल्छ। याकुब 4:14। तर मान्छे त मरिहाल्छ र लोप हुन्छ, मानिस आफ्नो आखिरी अवस्थामा आइपुग्छ र त्यो कहाँ हुन्छ? अयुब 14:10। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टमा अनन्त जीवन हो। रोमी 6:23। रुख काटिदियो भने त्यो फेरि पलाउने आशा हुन्छ। त्यसका जराहरू भुइँमा छिपिसकेर त्यसको ठुटा जमिनभित्र मरे तापनि पानीको गन्ध पाएपछि त्यो फेरि पलाउन थाल्छ। अयुब 14:7। आज प्रत्येक मानिसको जीवन मरणको जिम्मा परमेश्वरले हामीलाई नै दिनुभएको छ। हिजकियल 33:7-9। यसैले एक पहरेदार हामीले चाहिँ ठिक चेतावनी दिनु छ। धार्मिकताको सूर्यको तापमा रही सधैँ समस्त पृथ्वीका मानिसहरू समझ कुरे चाहिँ खडा भई हामीले हाम्रो क्षणिक जीवन सम्बन्धी तथा प्रभु येशूमा पाइने अनन्त जीवन सम्बन्धी चेतावनी सन्देश सुनाइरहनु पर्दछ, देखाइरहनु पर्दछ। प्रभु येशूले जीवनको सास फुकेर मानिसलाई जीवित प्राणी बनाउनु भयो। उत्पत्ति 2:7। यो जीवनलाई कायम राख्न पानी एक अति आवश्यक पदार्थ हो। हामीलाई प्रभुले पानीका मूल बनाउनु भएको छ। यसैले जीवनको तापद्वारा बनेको बाफ भएर एकअर्कालाई भिजाइरहने अर्थात् ताकत बल दिने, त्राण दिने, जीवन कायम राख्न सक्षम बनाउने कर्तव्य हाम्रो हो। सधैँ नै हाम्रो प्रेरणादायक उत्साही बन्नुपर्छ। सबै नै हाम्रो जीवनको विजयद्वारा फलवन्त बन्न सक्नुपर्छ। हाम्रो जीवनको बाफले मात्र वनस्पति, पशु प्राणी, मानिस जातिका निम्ति बगैँचा मण्डली बाहिर छ आशिषका कारण बन्न सक्छौँ। कसरी नदी बनी बगैँचाभित्रकालाई भिजाउन सक्छौँ। उत्पत्ति 2:10 भन्ने बारेमा अर्को अङ्कमा हेर्नेछौँ है। यो चाहिँ अर्को अङ्कमा बगैँचा र पानी चाहिँ अर्को अङ्कमा क्रमश हुनेछ। यहाँ क्रुसको भार रुबेन तामाङ, सूर्यनगर एन्टियोक नेपालबाट लेख्नु भएछ। एउटा सानो कविता जस्तो छ। वर्णन म कसरी गरौँ मेरा ती खुसीका क्षणहरू, अनुग्रहको झरनाद्वारा सिँचिएका हर पलहरू, नवीन आशा र उमङ्ग बोकेर अनन्त आकाशमा उड्न फिजेका उन्मुक्त उत्साहका पखेटाहरू, सपनामा होस् या विपनामा, आत्मामा होस् या शरीरमा, छुटाउने गाह्रो पर्ने उल्लेखित मेरा ती दिनहरू, व्याप्त म कुन शब्दका गरौँ? पहिलो प्रेमका स्पर्शहरू, भयग्रस्त विपन्न करुणाजन्य हालतमा पनि एक गाँस र एक झुप्रोमा पाइने मनज्ञ सन्तुष्टिहरू, धन्यवादी अन्तर्विन्तीहरूमा प्रेरणा दिने आत्मिक वरदान र हर क्षणका अगुवाहरू, प्रदर्शन र म कसरी गरौँ पहिलो बलमा मेरा रङ्गहरू, भाग्यले ठगेको रित्तो जिन्दगी फेरि पनि, अनन्त शान्तिका शीतल आँचलहरू, सब अभाव र अप्राप्तिको भूमिरी बीच पनि जीवन्त आशाका मनमोहक नव पालुवाहरू, पोखुमा कसरी भावनाहरू, क्रुसको प्रेममय गाथाहरू, जीवन आशाहरूसँगै पूर्ण मुक्ति र छुटकाराका गीतहरू, हर्षोल्लासको अथाह सागरभित्र स्वर्गीय जीवनको न्यानो निश्चयताहरू, पुरा गरौँ कसरी आफ्नो डोर उठाउँदै क्रुसका भारहरू। अब यहाँ तार चुडिएको गिटार है, भाइले भन्दै हुनुहुन्थ्यो यो तार चुडिएको गिटार हाम्रो बढी सुभद्र श्रेष्ठले लेख्नुभएको छ। यसको बारेमा पढ्छ है। टङ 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 गैरी गाउँलाई स्कुलको बिदाको घन्टी लाग्यो। शिक्षक शिक्षिकाहरूले बल्ल आरामीको सास फेरे। केटाकेटीहरू सँगै तछाड मछाड गर्दै दैलोबाट बाहिर निस्किन थाले। सबैले आफ्नो घरको बाटो लिन थालेपछि विजय सर पनि साथीहरूसित हात मिलाउँदै गैरी गाउँको नाक छुने ठाडो उकालो लाग्यो। पोहोर साल मात्र स्नातक पास गरेको विजय सर 25-26 को खुट्किलोमा टेक्दैछ। शान्त र नम्र स्वभावको विजय थिसिसको एक असल योद्धा चाहिँ छ।
गैरी गाउँको स्कुलका उसको नियुक्ति भएको पनि भर्खरै मात्र हो। बल्ल बल्ल नाक छुने उकालो काट्यो, बजारको अनुहार देख्न थालियो। भोक र थकाइले पेल्दै ल्याएकोले विजय कतै नहेरी सिधै लाल प्रसादको चिया दोकानतिर हानिँदै पुग्यो। अचानक जयमसी दाजुको अभिवादन सुन्न साथ विजय टक्क अडियो। अभिवादन गर्दै व्यक्तिलाई हेरिपठायो। अस्तव्यस्त केस, मैला लुगाफाटा, रौनक हराएको चेहराले एक दिशा हराएको युवक चिया दोकानको अगाडि एउटा स्टुलमा बसिरहेको रहेछ। विजयले हप्ता दिन अगाडिको घटनालाई झल्यास सम्झी पठायो र झट्टै मुख फर्काउन मन लाग्यो, तर पनि आफ्नो भावनाहरूलाई बसमा राख्दै उसले सोधी पठायो, अरे पढ्नै पो रहेछ, कताबाट? कसैलाई पर्खेको कि? होइन दाजु, त्यसै बसेको, आँखा झुकाउँदै बोल्यो पढ्नै। विजयले सबै परिस्थिति बुझिहाल्यो। आऊ पढ्नै, जाऊ चिया खाऊ। विजयले चिया खानामा उसलाई निम्तायो। होइन दाजु, पर्दैन, युवक अप्ठ्यारो मान्दै बोल्यो। तर विजयले उसलाई पाखुरीमा समाई दोकानभित्र लग्यो। विजयले चिया खाजा मगायो। दुवै चुपचाप खान थाले। खाइसकेपछि विजय उठ्नै लागेको थियो। पढ्नेले अप्ठ्यारो मान्दै भन्यो, साँच्ची दाजु, तपाईँलाई एउटा कुरा भन्नु भनेको। कस्तो कुरा? विजयले युवकतिर हेर्दै सोधी पठायो। अस्ति तपाईँले मलाई सम्झाउँदा मैले तपाईँलाई मन पऱ्यो भने मुख पनि छाडेँ। पढ्ने एकछिन बोल्न सकेन। एकछिनपछि फेरि भन्न थाल्यो, विजय दाजु, मलाई माफ गर्नुहोस्, मलाई पुरा दुःख लागेको छ, मलाई माफ गर्नुहोस् दाजु। मायालाग्दो अनुहारले पढ्नेले विजयलाई हेरिपठायो। पढ्ने, तिमीलाई मैले एउटा मण्डलीको भाइ, गाउँको पनि भाइ भनेर पो सम्झाएको, केही छैन, तिमीलाई मेरोबाट माफै छ। तर पढ्ने, तिम्रो यो गति देख्दा मलाई साँच्चै दुःख लाग्छ। अब त पढ्ने, तिमी सुध्रिनै पर्छ। तिम्री विधवा आमाको मण्डलीको आँसुसहितको प्रार्थनालाई तिमी याद गर। पढ्ने, तिमी सुध्रिनै पर्छ, होइन भने? बिस्तारै भने, म प्रयत्न गर्छु दाजु, म धेरै प्रयत्न गर्छु। सुध्रिनु मन कसलाई हुँदैन र? तर मेरो सबै प्रयत्न विफल बन्दछ। म सुध्रिन सक्दिनँ दाजु, म सुध्रिन सक्दिनँ। म एउटा हारेको मान्छे। पढ्ने टेबलमा घोप्टेर सुकसुकाउन थाल्यो। एकछिनपछि विजयले भन्छ, पढ्ने, त्यसो गर्नु त तिम्रो भुल छ। पानी पिउँ है एकछिन। एकछिनपछि विजयले भन्छ, पढ्ने, त्यसो गर्नु त तिम्रो भुल छ। कस्तो भुल? टाउको उठाउँदै पढ्नाले छक्क पर्दै सोध्छ। अस्ति यो शिविरमा प्रभुको दासले भन्नुहुँदै थियो, हो, हामीले हाम्रो जीवनमा राम्रो बन्ने कोसिस गर्नु होइन, तर प्रभुमा नै भरोसा गर्नुपर्छ। नट ट्राइङ बट ट्रस्टिङ। विजयले फेरि बाहिर हेर्दै भन्यो, पढ्ने, हेर, बाहिर साँझ परिसकेको छ। चिया दोकानमा यस्तो कुरा कहाँ गरिरहनु? आऊ जाऊ मेरो कोठामा। मेरो भाइ विकास पनि छैन, मलाई पनि साथी हुने। हुन्छ दाजु, पढ्नेले खुसी हुँदै भन्यो। एकछिनपछि दुवै विजयको कोठाभित्र पुग्छन्। पढ्ने कमरालाई हेरिपठाउँछ। ओहो, कति साफ सुग्घर चिटिक्क मिलाएर राखेको रहेछ विजय दाजुले, ऊ सोध्छ। अचानक उसको पारखी आँखाले पल्लो कोठाको भित्तामा त्यसै अल्पत्र भई झुन्डिरहेको एउटा गिटारलाई देख्छ। अरे विजय दाजु, त्यो कसको गिटार? तपाईँ त बजाउनुहुन्न होइन? उसले सोधी पठाउँछ। ए, त्यो गिटार विकासले सिक्छु भन्दा मैले किनिदिएको थिएँ। बेलुकी यसो ट्याङ ट्याङ पार्दै थियो। दुईवटा तार चुडिएछ, नयाँ तार जोड्नुपर्छ भन्दै थियो। एनडिए को सिलेक्सन टेस्टमा अचानक बसेको थियो, पास भएछ र हिँडिहाल्यो नि। त्यसपछि त्यो गिटार त्यहाँ अल्पत्र पारेर झुन्डेकै। म बजाउन जान्दिनँ, विजयले उत्तर दिँदै भन्यो। अन्त दाजु, विकासले स्नातक पनि पास गरिसकेको? पढाइले छक्क पर्दै सोध्ने गर्छ। भर्खर सकेको थियो, विजयले भन्छ। पढ्ने सोच्न थाल्छ, हेर, विकास उसकै साथी सँगै पढेको कलेज पास गरेर पनि काममा लागिसक्यो। आफ्नो भने यो गति छ। एकछिनपछि फेरि उसको दृष्टि गिटारमाथि पर्यो। त्यसपछि के सम्झेर हो कुन्नी, जुल्को उठेर गिटार भएतिर गयो। गिटारलाई निकालेर हेऱ्यो।
धुलैधुलाले पुरेको मैला, त्यसमाथि 2वटा तार चुडेको गिटार, ठुलो पहिरोले सोरेर जरै समेत उखेलेर भुइँमा लडिरहेको रुख जस्तो मानव स्याहार गर्नै नसकेर करङ निस्केको बालक जस्तो पर्णेलाई गिटारप्रति माया जागेर आयो। विजय भित्र भान्साघरमा चिया पकाउँदै थियो। पर्णेले छेउको ढोकाको टुक्रा टिप्यो अनि गिटारलाई पुछपाछ पार्नु थाल्यो। धुलो सबै राम्ररी टकटकायो, एकैछिनमा सफा बनायो। एकछिनपछि विजयले चिया लिएर आयो र गिटारलाई हेर्दै अचम्म मानेर हाँस्दै भन्यो, ओहो पर्णे, तिमीले त गिटारलाई नयाँ बनाएछौ नि त, लु पहिला चिया खाऊ। विजय दाजु, यतातिर गिटारको तार किन्न पाइन्छ? पर्णेले उत्सुकतासँग सोध्यो। पाइन्छ, जति पनि पाइन्छ, तिमी चिया खाँदै गर, म किनेर ल्याइदिन्छु, यसो भन्दै विजय बाहिर निस्क्यो। पर्णे बितेका दिनलाई सम्झन थाल्छ। उसको पनि यस्तै सुन्दर गिटार थियो। आत्मिक जङभटमा ऊ गाउने र बजाउने गर्थ्यो। उसको गहिरो स्वर र गिटारको झन्कारसित मिसिँदा आत्मिक जङभट जगमगाइ उठ्थ्यो। तर के गर्नु, उसको त्यही मिठो स्वर नै उसको निम्ति संसारमा अल्झिने कारण बन्यो। अब्सालोमको सुन्दर केश राशि जस्तै। स्वर राम्रो भएकोले कसैले उसलाई क्लबतिर तानेर लैजान्थ्यो, त कसैले बिहे बटुलतिर, त कसैले पार्टीतिर। पर्णे त्यति बलियो गरी ख्रिस्ट येशूको पर्णे सूत्रमा बाँधेको थिएन। फलस्वरूप चैत वैशाखको हुरीले उडाइ लगेको सुक्खा पात जस्तै ऊ उड्न थाल्यो जताततै। फलस्वरूप आत्मिक साथीहरूदेखि ऊ बिस्तारै ओझेल हुन थाल्यो अनि सांसारिक साथीहरूको घेरामा पर्दै गिटार बजाउँदै ऊ तिनीहरूको बीच हिरो बन्न पुग्यो। एक दिन यसैले साथीहरूको लहलैमा परेको बेला विषालु सर्परूपी नसालु पदार्थले उसलाई डसिहाल्यो। त्यसै दिनदेखि नै उसको आत्मिक जीवनको मृत्यु भयो। एक दिन यही नसालु पदार्थ सेवन गर्नका लागि नै उसले आफ्नो प्यारो गिटारलाई पनि सस्तो दाममा बेची पठायो। त्यसपछि त ऊ चोर बन्यो, मतवाला बन्यो, लफङ्गा बन्यो। सबै मानिस ऊदेखि परपर भाग्न थाले। कतिपल्ट उसलाई कुट्यो, कतिपल्ट अरूको कुटाइ खायो, त्यसको साथ दिने छैन। लु पर्ने, गिटारको तार, तिमी एकछिन बस्दै गर है, म दोकानमा गएर सौदा लिएर आउँछु। आउने साथ विजय यसो भन्दै झोला बोकेर बाहिर निस्किहाल्यो। पर्णे झसङ्ग भयो। अब उसले गिटार उठायो र डाक्टरले रोगीको इलाज गरे चाहिँ ध्यानसित पुरानो तार निकाल्यो, त्यसमा नयाँ तार जोडिदियो। अब त्यो अघिसम्म तार चुडेर बेकामै भइरहेको गिटार हड्डी जोडिएपछि हेर्न लायक मान्छे जस्तो भइहाल्यो। तब अनायासै पर्णेका औँलाहरू गिटारको तारहरूमा नाच्न थाले अनि आत्मिक गीत गाउन भुलिसकेको उसका ओठहरूबाट शब्दहरू फुटी निस्क्यो, यो जीवन नयाँ नयाँ पुरानो जीवन बितेछ। सौदा लिएर आइरहेको विजयले परैबाट आफ्नो सधैँ सुनसान रहने कोठामा गिटारको झन्कारमा पर्णेको गहिरो स्वर गुन्जायमान भइरहेको सुन्यो। ऊ चाल मारेर आयो र बिस्तारै भित्र चियाइ पठायो। पर्णे एकोहोरो भई गीत गाइरहेको थियो र शून्यमा ताकिरहेको उसका आँखाबाट बलिन्द आँसुका थोपाहरू झरिरहेका थिए। गीत सकेपछि विजय बिस्तारै भित्र पस्यो। पर्णेले आँसु पुस्दै विजयलाई हेरी भन्यो, विजय दाजु, आज लगभग 5 वर्षपछि यो ओठले आत्मिक गीत गाउँदैछु, त्यो पनि आज कसरी तपाईँलाई भेटेर। तर दाजु, पर्णे बोल्नै सकेन। तर के पर्णे, मलाई पनि आज साह्रै खुसी लागेको छ। पर्णे, तिम्रो जीवन अब साँच्चै नयाँ हुनुपर्छ, विजयले पर्णेको छेउमा बस्दै भन्यो। होइन दाजु, मेरो जीवन अब नयाँ हुनै सक्दैन। मेरो पुरानो जीवन बडो घिनलाग्दो छ दाजु, डरलाग्दो छ। म कति अब सुध्रन्छु भन्छु, प्रार्थना पनि गर्छु, तर मेरा विगतका दिनहरू अजिङ्गर झैँ आएर मलाई डस्न थाल्छ। दाजु, म नयाँ हुन सक्दिनँ, कहिल्यै सक्दिनँ। यसरी नै कुनै दिन मेरो जीवनको अन्त्य हुन्छ, बस त्यति नै हो। पर्णे यसो भन्दै टेबलमा घोप्टेर क्वा क्वा रुन थाल्यो। मण्डलीको एउटा जवान भाइको यस्तो स्थिति देखेर विजयको गहभरि आँसु भएर आयो। एक दिनपछि पर्णेले शिर उठायो। एकछिनपछि पर्णेले शिर उठायो। आज किन हो, विजयको अगाडि उसलाई मुटुभित्रका सबै पिर मर्का खोलेर भन्न मन पर्यो। दाजु, तपाईँ मेरो घरको स्थिति त जान्नुहुन्छ नै, ऊ भन्न थाल्यो। बाबालाई प्रभुले उठाउनु भएपछि आमाले सानो दोकान खोल्नु भएको थियो।
त्यसैले हाम्रो गुजारा हुन्थ्यो। तर म धुर्त चाहिँ दोकानमा बस्ने निहुँ गर्दै दिनौँ रक्सी र ड्रग्सको निम्ति दोकानको पैसा चोरेर लैजाने गर्थेँ। आखिरीमा आमालाई दोकान बन्द गर्नु कर लाग्यो। मेरो पीर र परिवारको चिन्ताले आमा थला पर्नुभयो, सिकिस्तै हुनुभयो। एक दिन दबाई किनेर ले भनेर छिमेकीसित सापट मागे आमाले 50 रुपियाँ दिनुभएको थियो। पैसा देखेपछि म पागल भइहालेँ र त्यसलाई पनि नशालु पदार्थको ज्वाला शान्त गर्नुपट्टि खर्च गरेँ। पढ्ने फेरि रुन थाल्छ। 3-4 दिन म घरै गइनँ। आमा सिकिस्तै भएर बाँच्नु भयो, तर त्यसपछि केही गर्न सक्नु भएन। आखिरमा परिवारको पालन पोषणको निम्ति 12औं श्रेणीमा पढ्दै गरेकी बहिनी जुनुले स्कुल छोड्नु पर्यो। अहिले उसले सागसब्जी रोपेर ट्युसन गरेर घर चलाइरहेकी छ। कान्छी बहिनी सुनुलाई पढाइरहेकी छ। जुनु पढ्नमा कति तेज थिए, अहिले पढेकी भए ऊ फेरि रुन थाल्यो। म एउटै भएको दाजु बनाउँदो चाहिँ भट्टु र मत्तु भएर सुँगुरको चारो खाँदै हिँडिरहेको छु। मेरो विधवी आमा र बहिनीहरूको निम्ति एक बलियो टेवा हुनुपर्नेमा, मण्डलीलाई काँध दिनुपर्नेमा सबैको निम्ति गरौँको बोझ भई बाँचिरहेको छु। हाम्रा गाउँमा धेरै नयाँ विश्वासीहरू थिए। पछि उनीहरूले मेरो जीवनलाई हेरी फेरि संसारतिर फर्किगए। यसरी विजय दाजु मेरो प्रभुलाई मैले रुवाएको छु। मेरो जीवनका अरू कुराहरू म भन्न सक्दिनँ। मैले के गरेँ, कस्तो कुकर्म गरेँ म भन्न सक्दिनँ। आज मैले मलाई छिछि दूर गर्छन्। आज सबैले मलाई छिछि दूर गर्छन्। म साँच्चै एक नीच, गलिस र पतित मानिस हुँ। मैले प्रस्ताव गरेँ भने पनि मेरो विगतले मलाई गिज्जाइनै बस्छ। म कसरी बिर्सु यो तितो विगतलाई? म सक्दिनँ दाजु। प्रणय फेरि घोप्टो परि रुन थाल्छ। एकछिनपछि विजय प्रणयको पिठीमा मुसार्दै भन्न थाल्छ, प्रणय तिम्रो विगत साँच्चै दुःख लाग्दो रहेछ। तर पनि प्रणय, प्रभुले तिमीलाई फेरि नयाँ मान्छे बनाउन सक्नुहुन्छ। तिम्रो विगतलाई पनि उहाँले भुल्नमा सहायता गर्नुहुन्छ। अब यो गिटारलाई नै हेर न, अघिसम्म धुलो र मैला, त्यसमा पनि 2वटा तार चुडिएर बेकामी भई अलपत्र परे त्यसै झुन्डिरहेको थियो, होइन? तिमीले देख्ने साथ पुछपाछ गरी सफा बनायौ। सबैभन्दा ठुलो त्यसको 2वटा चुडेको तार निकाल्यौ र नयाँ तार जोड्यौ। अनि यसरी गिटारलाई फेरि दुरुस्त पारे स्तुति पनि गायौ। त अब फेरि हामीले त्यो पुरानो खिया परेको चुडेको तारको खोजी गरिरहनु पर्छ र? त्यो त अघि नै तिमीले झ्यालबाट फ्याँकिसक्यौ, होइन? प्रणयले सकारात्मक रूपमा टाउको हल्लाउँछ। अब यो गिटारमा नयाँ तार जोडिसकेको छ, यो कामको भएको छ। अब पुरानो तारको सम्झनाले हामीले खुइया गर्दै गिटारलाई थन्काइराख्नु पर्छ र? प्रणय, हाम्रो प्रभुको प्रेम साँच्चै महान छ। उहाँले आज पनि हामीलाई प्रेम गर्नुहुन्छ अनि स्वागत गर्नुहुन्छ। प्रथम त तिम्रो पाप जस्तो सुकै किन नहोस्, उहाँले क्षमा गर्नुहुन्छ। हामी बाइबलबाट पढेर हेरौँ त। विजयले बाइबल खोलेर पढ्न थाल्छ। प्रभु भन्नुहुन्छ, आओ हामी बसेर आफ्ना कुराहरू छलफल गरौँ। तिमीहरूका पाप सुन्दर रङका भए तापनि ती हिउँ झैँ सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। यशाया 1:18 पद। अब पढ्ने, प्रभुले हाम्रो पाप क्षमा मात्र गर्नुहुन्न, तर त्यसको कहिले सम्झना पनि गर्नुहुन्न। यिर्मया 31:34 यसो लेखिएको छ, किनकि म तिमीहरूका अपराध क्षमा गर्नेछु र म तिनीहरूका पापहरूलाई फेरि कहिल्यै सम्झने छैन। हेर भाइ, यो संसार त कसैले केही भुल गरेको छ भने दोहोऱ्याइ सम्झी दोहोऱ्याइरहने हामी मानिसको स्वभाव हुन्छ। तर प्रभुले एकपल्ट क्षमा गरेपछि त्यसलाई कहिल्यै सम्झनुहुन्न। कति मिठो कुरा त होइन? अब दोस्रो कुरो, उहाँले नै जब हाम्रो विगतलाई सम्झनुहुन्न भने हामीले पनि बितेका दिनहरूलाई सम्झेर आँसु बगाउँदै समय खेरो फ्याँकेको उहाँ चाहनुहुन्न। लौ हेर, यशाया 43:18-19 पद यसो लेखिएको छ, बितेका कुराहरूलाई नसम्झ, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरा गर्नेछु, त्यो अब हुन आउनेछ। यो अझै मिठो कुरा त छ, होइन? हेर, बाइबलमा परमेश्वरको हृदय अनुसारको व्यक्ति दाउदको विगतलाई सम्झ त। तिनी कस्ता थिए? तिनी त एक व्यभिचारी र अप्रत्यक्ष रूपमा हत्यारा पनि थिए। 6वटा लोग्नेसँग रहेको सामरी स्त्रीको विगतलाई सम्झ त। नायनिमको सुँगुर चलाउने उडाउ पुत्रलाई नै सम्झन। तिनको विगत के सुन्दर थियो।
तिमी जस्तै जवान केटा ओनेसिमसलाई सम्झ त, ती त झन् चोरी गरेकोले झेलखानामा थुनिएको एक कैदी थियो। तर यिनीहरूले प्रस्ताव गरे अनि सधैँको निम्ति आफ्नो विगतलाई बिर्सिदिए। प्रभुले तिनीहरूको जीवन नयाँ काम गर्नुभयो अनि आफ्नो काममा प्रयोग गर्नुभयो। एउटा मुटु कुरा चाहिँ प्रस्ताव गरेपछि मनमा खिल्नै पर्छ। कस्तो कुरा दाजु? पढ्नेले झटपट प्रश्न गर्छ। भने हामीले ती पुराना पापहरूलाई भुलेर पनि दोहोऱ्याउनु चाहिँ हुँदैन। प्रभुले पनि त्यस व्यभिचारी स्त्रीलाई भन्नुभयो, जाऊ फेरि पाप नगर। पढ्ने, अब तिमीले कस्तो निर्णय लिने? के तिमी अझै तिम्रो विगतलाई नै सम्झिरहने कि अझै प्रभुतिर नफर्कने? पढ्नेले बिस्तारै शिर उठायो अनि विजयलाई हेरि पठायो। उसका दुवै आँखाहरू प्रस्तावका आँसुहरूले पुरिसकेका थिए। दाजु, विजय दाजु, उसले आँसुसहित भन्यो, म फर्कन्छु। विजय दाजु, म फर्कन्छु, म आजै फर्कन्छु। पिताको घरतिर उडाउ पुत्र झै आउँछु। म बिर्सन चाहन्छु मेरो विगतका दिनहरूलाई। दाजु, म नयाँ हुन चाहन्छु। म अहिले नै प्रस्ताव गर्छु। दुवैले घुँडा टेके। पढ्ने हृदय तोडेर भक्कानिँदै प्रस्ताव गर्न थाल्यो, मेरो प्यारो प्रभु, म पापमा सडेको मान्छे तपाईँको चरणमा फेरि पनि आइरहेछु। मेरा विगतका दिनहरू सबै तपाईँ जान्नुहुन्छ र पनि तपाईँले मलाई प्रेम गर्नुभयो, मलाई बोलाउनु भयो। मेरा पापहरू प्रभु अनगिन्ती छन्, असङ्ख्य छन्, घिनलाग्दा छन्। आज फेरि पनि म आइरहेछु। जस्तो छु त्यस्तै तपाईँको चरणमा आइरहेछु। एकपल्ट फेरि पनि मलाई क्षमा गर्नुहोस्। तपाईँको रगतले धुनुहोस्। मेरा विगतका दिनहरूलाई आजदेखि भुल्नमा मलाई सहायता गर्नुहोस्। मलाई नयाँ मान्छे बनाउनुहोस्। यसुको नाममा आमेन। पढ्ने निकै बेर रोइरह्यो। अनि एउटा भाइ फर्किआएकोमा विजयको आँखाबाट पनि खुसीको आँसु झरि नै रह्यो। रातको त्यो गहन अन्धकारमा प्रभु येशू अदृश्य रूपमा त्यस कोठामा आउनुभयो र पढ्नेको जीवनबाट पुराना तारहरू निकाल्नुभयो र नयाँ तारहरू जोडिदिनुभयो। एकछिनपछि विजयले पढ्नेको निम्ति छोटो प्रार्थना गर्यो। लौ त पढ्ने, आजदेखि तिमी फेरि नयाँ भयो। थोरै समय बाटो बिराएका थियौ, आज फेरि ठिक बाटोमा प्रभुले ल्याउनुभयो। यो खुसीको अवसरमा तिमीलाई मेरो तर्फबाट यो गिटार उपहार स्वरूप दिइरहेछु। तर एउटा शर्तमा। विजयले मुस्कुराउँदै गिटार पढ्नेको हातमा राखिदिन्छ। विजय दाजु, यो गिटार मलाई? खुसीले आह्लादित भई पढ्ने बोल्छ। तर शर्त चाहिँ कस्तो? विजय दाजुलाई अघि गीत फेरि एकपल्ट गाएर सुनाउनु पर्छ। विजयले हाँस्दै भन्यो। पढ्ने अर्थपूर्ण ढङ्गमा मुस्कुरायो र गिटारले गाउन थाल्यो, यो जीवन नयाँ नयाँ पुरानो जीवन बितेछ। है, एउटा सुन्दर पाठ रहेछ, हामीले सुन्नै पर्ने है। प्रभुले पनि तपाईँलाई मलाई यो गिटार, टुटेको गिटारबाट शिक्षा दिनुभएको छ। यसरी नै हामी पनि प्रभुको अगाडि जस्तै छ त्यस्तो हालतमा आयो भने प्रभुले हामीलाई यो गिटार जस्तो फेरि है नयाँ बनाउन सक्नुहुने रहेछ भन्ने कुरा हामीले जान्यौँ। पढ्ने जस्तो प्रस्तावित भएर आउनुपर्छ भन्ने कुरा हामीले जान्न सक्यौँ है। अब यहाँ एउटा सानो कविता छ, यसलाई पढेर आजको लागि हामी यहीँ राख्छौँ है। हुँदैछ पुरा। यहोशू गहत राज झापा नेपालबाट। सुनिँदैछ लडाई कहीँ अनिकालको कुरा, सत्य वचन परमेश्वरको हुँदैछ पुरा। कहिले यहाँ बन्द, कहिले त्यहाँ बन्द, हाम्रो प्रभु आउँदा विश्व नै हुन्छ बन्द। मृत्यु खोज्दै सबैजना गर्छन् भागाभागी, तर ख्रिस्टका प्यारा सन्तान बसो सधैँ जागी। राज्य राज्य लडाइँ गर्छन्, बग्छ खुनको खोलो, धर्म लडाइँ गर्दा हुन्छ मान्छेको दोहोलो। ख्रिस्टको निर्दोष सन्तानमाथि चल्छन् गोली छुरा, तर ख्रिस्टको प्रतिज्ञा छ छोड्ने छुइन टुकुरा। भरिएको संसार आज स्वार्थीपन्न झुटले उजाड्छन् है ख्रिस्टका घर अनेक तारा फुटले। अमेल र पापको कान छैन प्रेमको कुरा, सत्य वचन परमेश्वरको हुँदैछ हे पुरा। आउँछ जब सुनो हजुर सतावटका दिन, तर ख्रिस्टको प्रतिज्ञा छ आजै आउँछ लिन। हामी भोलि अरू पाठहरूलाई पढ्नेछौँ। आज हामी यतिमै यसलाई राख्नेछौँ ल। हुन्छ, सबैजना जय मसीह, धन्यवाद हाम्रो साथमा रहेर यो आशिषको भागीदार हुनुभयो। अब हामी अन्तिम प्रार्थना गरेर
हामी यो जिउँदो पानी पढाइलाई हामी आजलाई यही स्थगित गर्नेछौँ। प्रभुको इच्छा भयो भने हामी फेरि भोलि आउनेछौँ है। जाँदै सूचना तपाईँहरूले सब्सक्राइब गर्नुहोस्, डिनर गर्नुहोस् अनि भविष्यमा जुन आउनेवाला छ एजेन्टहरूलाई चाहिँ आलराम थियो त्यही भएर ल हुन्छ। हामी अन्तिम प्रार्थना गरौँ। विश्वासयोग्य धर्मी अत्यधिक करुणामय परमेश्वर, तपाईँको दाइ गर्छौँ तपाईँले हामीलाई यो जिउँदो पानी पढ्नमा तपाईँले दया गर्नुभयो। आज विभिन्न आज बाइबल अध्ययनहरूबाट अनि आज विभिन्न आज तपाईँको आज यो जीवित वचनहरूद्वारा आज हामीसँग बातचित गर्नुभयो अनि यो टुटेको गिटारको बारेमा विशेष हामीसँग बातचित गर्नुभयो। धन्यवाद दिन्छौँ। आज हामी साँच्चै अझै पढ्ने जस्तै आज प्रभु संसारकै अभिलाषातिर घुमिरहेका व्यक्तिहरू फर्किने हाम्रो निम्ति आशै नभए तापनि त्यो तपाईँले त्यो गिटारलाई जसरी मर्मत गरी सुन प्रकार तपाईँले हाम्रो जीवनलाई मर्मत गर्न चाहनुहुन्छ, फेरि नयाँ धुन आएको बनाउन चाहनुहुन्छ। यस कारण हामी सबैलाई तपाईँको उपस्थितिमा आइकन आफैलाई समर्पण गर्ने हामीलाई तपाईँले सहायता गर्नुहोस्। कति जवान छोराछोरीहरू आज यी दिनहरूमा अझै पढ्न जस्तै संसारका यस्ता फर्किरहेका छन्, भुलिरहेका छन्, फर्किने उनीहरूलाई एउटा असम्भावना देखिरहेका छैनन्। आज आशा हराएका व्यक्तिहरू छन्, तर तपाईँले आज यही पाठद्वारा आशा दिन चाहनुहुन्छ, सम्भावना दिन चाहनुहुन्छ। यसरी तपाईँले आफ्नो घरमा फर्काइल्याउन चाहनुहुन्छ। तपाईँले सहायता गर्नुहोस्। यी पढेका किताबहरू छन्, यसबाट तपाईँको छोराछोरीले यी कुरालाई जान्न सकुन्, बुझ्न सकुन्, करुणाको ममेकरण गर्न सकौँ प्रार्थना छ। तपाईँको इच्छा भए बाँकी पाठ हामी भोलिको दिन पर्सिको दिन हामी पढ्नेछौँ। तपाईँको सहायता अनुभव गर्नुहोस्। सबैजनाले सुने यहाँलाई आशिष दिनुभएको छ, हामी धन्यवाद दिन्छौँ। कतिजना सुन्नुपर्छ, दया गर्नुहोस्। बाँकी सबै सेकालाई आजको साँझको सेकालाई तपाईँ हातमा जनाउँछौँ, सहायता गर्ने गाउँछौँ प्रार्थना गर्दै। धन्यवाद छोटो बिन्ती प्रार्थना यीशुसँग पिता सुनिश्चित गर्नुहोस्। आमेन। परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सन्नति हाम्रो बिचमा, सारा विश्वको बिचमा अनि जिउँदो पानी परिवारको बिचमा आजदेखि सदा सर्वदा एकसँग बनिरहेका हौँ। आमेन। जय मसीह। जय मसीह। सबैजनालाई धन्यवाद।